Seu nam sewal namaste. Sunuwardurda online ma kemara ma abhiyog sunuwar sangai ma chhu nirjala. Aaja chai hami bibhinna sangsthasta ko byakti haru sanga kurakani gardai jane krama sunuwar sewa samaj bhaktapur ka sachiv lekh bahadur sunuwar sanga palakusari garnaka lagi hami jande chhau. Wahalai karyakram ma swagat garna chahanchu. Karyakram ma swagat chha sar tapailai. Dhanyabad. Sampurna Sunuwardurda online TV हेरेर बस्ने सम्पूर्ण श्रोता दर्शकहरुलाई पनि धेरै धेरै धन्यवाद छ। अनि सन्चै हुनुहुन्छ नि? आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ नि? ठिकै छु, सन्चै छु। खासै हिजो आज त्यस्तो नयाँ अपडेट केही छैन। सर, तपाईको पुर्ख्यौली घर अनि हालको बसाई चाहिँ कता हो नि? मेरो चाहिँ दोलखा जिल्ला हाँबा वार्ड नम्बर अब पुरानो चाहिँ वार्ड नम्बर 2 हो, अहिले चाहिँ वडा नम्बर 7 भएको छ। अहिले चाहिँ भक्तपुरको पाण्डु बजारमा बस्छु म। हजुर सर, यो सङ्घ संस्थामा त तपाईँ आबद्ध हुनु नै हुनुहुन्छ, यो सुनुवार सेवा समाज भक्तपुर लगायत अरू कुन कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, अनि सङ्घ संस्था बाहेक यसको अलावा पनि अरू केहीमा बिजी हुनुहुन्छ, अरू केहीमा संलग्न हुनुहुन्छ कि? खास भन्नुपर्दा अहिले म भक्तपुर जिल्लाको सचिवमा छु, र अन्य सङ्घ संस्थाको कुरा गर्दाखेरि सुनुवार कलाकार चलचित्र कर्मी समाजमा म सदस्यमा छु, र अरू त्यस्तै हो, घरैसी कामतिर व्यस्त छु, त्यस्तो खासै नयाँ नौलो केही छैन। सर, तपाईँ त योभन्दा अगाडि पनि धेरैवटा सङ्घ संस्था धेरैवटा कार्यक्रमहरूमा पनि तपाईँलाई देखिन्छ, अनि साथीभाइहरूमा आफ्नो लोकप्रियता त छँदै नै छ, सँगसँगै तपाईँलाई धेरैवटा जिल्लाहरूमा पनि यो ढोलझेम्टा प्रशिक्षण लगायत अन्य कार्यहरूमा पनि देख्न सकिन्छ, अनि सँगसँगै यो सङ्घ संस्थामा लागिरहँदाखेरि यो राजनीतिमा लागिरहँदाखेरि सङ्घ संस्थामा लागेको चाहिँ कति समय भयो नि? कति लामो समयदेखि सुरु गर्नुभयो नि? सङ्घ संस्थाको कुरा गर्दाखेरि चाहिँ म सुनुवार सेवा समाज भक्तपुरसँग आबद्ध भएपछि लगभग 5 वर्ष भयो। हजुर। यसै गरी सुनुवार कलाकार चलचित्र कर्मी समाजमा पनि त्यहाँ मेम्बर छु म, त्यहाँ पनि काम गरेको 5 वर्ष जति भयो। त्यति नै हो, खासै अरू राजनीतितिर त्यति लागेको छैन म, अहिले चाहिँ त्यही सामाजिक संस्थामा मात्रै आबद्ध छु अहिले चाहिँ। तपाईँलाई त अब अझ यसरी चिनौ, अब ढोलझेम्चा प्रशिक्षणमा हिँडिरहँदा तपाईँलाई धेरैजनाले चिन्नु भएको छ, त्यही त आफ्नो ठाउँमा छँदै छ, सँगसँगै तपाईँले एउटा सङ्घमा पनि गीतमा पनि आफ्नो आवाज भरिसक्नु भएको छ, त्यस पछाडि लिएर सुनुवारको कलाकारको सदस्य पनि हुनुहुन्छ, र सुनुवार कला सुनुवारहरूले नै बनाउनु भएको सुकोचाले बनाउनु भएको सर्ट मुभी गोइन्दा अनि गोसुनुङ्गामा पनि तपाईँले त्यहाँ अभिनय गर्ने अवसर पाइसक्नु भएको छ, अभिनय गर्नुभएको छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ सबैमा। खासै मल्टी ट्यालेन्ट नै चाहिँ भनिदिनु भयो, धन्यवाद त्यसको लागि। लगभग त्यही 5-7 वर्ष अगाडि एउटा गीत गर्ने मौका मिलेको थियो, सायद त्यो गीत युट्युबमा छ होला, तर त्यति राम्रो प्रिपरेसन गर्न पाइएको छैन, एउटा गीत चाहिँ गर्न मौका मिलेको थियो। त्यस पश्चात यो सुनुवार कलाकार चलचित्र कर्मी समाजसँग बसेर त्यहाँ एउटा गोसुनङ्गा नामक एउटा गोइन्दा गोसुनङ्गा नामक एउटा एउटा सर्ट मुभीमा पनि त्यहाँ खेल्ने सानो रोल पाएको छु गरियो पनि, अनि त्यस पश्चात फेरि यो गोइन्दा नामक सुनुवार भाषाको नामबाटै गोइन्दा चलचित्रमा पनि एउटा रोलको खेल्ने मौका पाएँ। त्यति नै हो खास कला। यो सुनुवार भाषामा चाहिँ गोसुनङ्गा अनि गोइन्दा, यसको चाहिँ नेपाली भाषामा पनि तपाईँबाटै तपाईँकै मुखबाट सुनौँ न। गोसुनङ्गा भन्ने विषय चाहिँ अब एउटा सुनुवार जातिको पहिचान खोज्दै जाँदाखेरि खास सुनुवार के रहेछ त, यो कसरी कहाँबाट उत्पत्ति भएर कसो के रहेछ यहाँभित्र, र म को हुँ भन्ने कुरालाई चाहिँ कसरी आम दर्शकमा चिनाउन सकिन्छ भन्ने विचारले बनाइएको छोटो मुभी हो। अनि गोइन्दा नामकको चलचित्र चाहिँ एउटा सुनुवार जातिको जुन सुनुवार जातिभित्र पर्ने एउटा यो विधि विधान छ, निरीक्षण गर्ने संरक्षण गर्ने बजुको हातमा सुम्पिन्छ त्यो बच्चा, त्यसलाई चाहिँ समग्र क्वाइज भाषामा गोइन्दा भनिँदो रहेछ, हो त्यही पेरिफेरीमा बसेर एउटा स्टोरी तयार भएको थियो, र त्यही अनुरूप चाहिँ हामी काम गरेको छौँ, सायद लगभग तयारीमा छ, बजारमा आउन केही समय लाग्छ अझै।
सर तपाईँ अहिले भक्तपुर सुनुवार सेवा समाजको सचिव पदभार सम्हालिरहँदाखेरि चाहिँ यो भक्तपुर सुनुवार सेवा समाजको चाहिँ कहिले स्थापना भएको, यसको कार्यालय अनि अहिले कति पदभार सम्हाल्दै हुनुहुन्छ, यसको विषयमा थोरै जानकारी दिनुहुन्छ कि? यो भक्तपुर सुनुवार समाजको स्थापना चाहिँ लगभग मेरो बुझाइमा 2067 सालतिर भएको थाहा पाएको छौँ। हजुर। र म चाहिँ उहाँहरूको धेरै पछि आएको, लगभग 5 वर्ष अगाडि चाहिँ लालबहादुर सुनुवारको अध्यक्षतामा हामी निर्वाचित भएको थियौँ। र यही अस्तिको भदौ 18 गते शनिबारको 4th जिल्ला सम्मेलनबाट फेरि अध्यक्ष पदमा चाहिँ सावित्री सुनुवार हुनुभएको छ भने म चाहिँ सचिवमै बसेर काम गरेको छु। र यो सुनुवार समाजको अफिस भक्तपुरमा भन्नुपर्दाखेरि खास हामीले अफिस खडा गरेर काम गर्न सकेको छैनौँ। हामीले यहाँको सुनुवारलाई कुनै कागजपत्र चाहियो भने हामी घरबाटै नै अहिलेसम्म प्रदान गरिहालेको छौँ। र हाम्रो योजना अनुसार सोचेको पुग्यो भने छिटै हामी एउटा अफिस पनि खडा गर्ने योजनामा छौँ। सर, अहिले पछिल्लो टाइम यसरी जातिवादी सङ्घ संस्थाहरू सङ्घीय समितिको कुराहरू गरिरहँदा पछिल्लो टाइम यो जातिवादी बन्यो, समाज विरोधी बन्यो, यो आरक्षणको कोटा चाहिँ किन चाहियो भन्ने कुराहरू आइराखेको छ नि सर, के छ यसमा तपाईँको विचार चाहिँ? यो जुन जातिवादीको लान्छना भन्ने कुरा चाहिँ अब जातित्वभित्र रहेको कुराहरू हो। खासमा यसमा यसलाई कुनै दुविधा लिएर यो जातिवादीमा यसरी उठ्यो, यसले जातीय कुरा गर्यो, जातिलाई फुटाउने अब सबै मिलिरहेको जात जातिलाई यसले फुटाएर एउटा द्वन्द्व उत्पन्न गर्यो भन्न खोज्ने यो चाहिँ अलिकति नसुहाउँदो कुरो हो। खास जातिवादी भनेको चाहिँ आफ्नो जात जाति, नेपालमा त धेरै जात भएको देश भनेर पनि चिनिन्छ होइन, त्यस भएको हुनाले अब आफ्नो जातभित्रको भाषा धर्म कला संस्कृतिलाई जोगाइराखौँ भन्ने हेतुले मात्रै यो जातिवादी कुराको जातीय संस्थाको स्थापना भएको हो। खासमा यसलाई जातिवादी नै भनेर चाहिँ भन्न अलिकति नसुहला जस्तो लाग्छ मलाई चाहिँ। र रह्यो अर्को कोटा संरक्षणको कुरा, अब जुन यो सरकारी निजामती कर्मचारीतिर चाहिँ अब जातिभित्रका मान्छेहरू पनि अब उच्च पदमा पुग्यो भने विभिन्न जातिहरूभित्र परेका मुद्दाहरूलाई सजिलै उठाउन सकिने, सजिलै बहस गरेर उनीहरूलाई अधिकार प्राप्त गर्न सकिने हिसाबले यो जातीय कोटाहरू पनि हुन जरुरी जस्तो लाग्छ मलाई चाहिँ। सर, नेपाल चाहिँ पछिल्लो टाइम धर्मनिरपेक्ष देश, बहुजाति भाषिक धर्म धार्मिक देश भनेर पनि, धर्मनिरपेक्ष देश भनेर पनि चिनिएको छ। सरकारले पछिल्लो समय राजनीतिक सत्तामा चाहिँ सङ्घीय प्रणाली सहितको राजनीतिक सङ्घ संस्थाहरू आबद्ध, जनजाति संस्थाहरू आबद्ध भएको छ। राज्यले पनि सङ्घीय प्रणाली सहितको व्यवस्थाहरूलाई आवश्यकता महसुस गरेर चाहिँ यो आदिवासी जनजातिहरूको विभिन्न जातिहरूको चाहिँ संस्था सङ्गठनहरू निर्माण भएका छन्। सँगसँगै यसरी जाँदाखेरि हिजोको दिनमा यो जातिवादी संस्थाहरू सङ्गठनहरू रहँदा र नरहँदामा के फरक छ नि सर? यसमा जुन यो जातीय संस्थाहरू हुँदा र नहुँदा यी जातिहरूलाई कतिको सहज भएको छ, कतिको अप्ठ्यारो परेको छ भन्ने कुरामा चाहिँ अब नेपालमा अघि नै मैले भनिसकेँ, विभिन्न जात जाति बसोबास गरेको देश। अब एउटा सुनुवार जातिको कला संस्कृति, उसको भाषा कल्चर, यो संस्था मार्फत हामीले अग्रसर भएर अरू जात जातिलाई देखाउन पाइयो, अरू जात जातिको सङ्घ संस्थाहरूबाट पनि त्यसै गरी उहाँहरूको कल्चरहरू हामीले देख्न पाइयो। र यो जुन यो सङ्घ संस्थाहरू, जुन जातीय सङ्घ संस्थाहरू स्थापना भएको छन्, यी जातीय सङ्घ संस्थाहरूले चाहिँ कुन जातिको कला संस्कृति भाषा वेशभूषा के छ भन्ने कुरा चाहिँ अर्को जातिले सहजै देख्न र सुन्न र अनुभूति गर्न पाइने भएको हुनाले त्यो जातीय सङ्घ संस्थाहरू एकदमै खडा गर्न आवश्यकता जस्तो लाग्दछ मलाई। अनि हाम्रो कला संस्कृति वेशभूषा भाषाहरूलाई पनि जगेर्ना गर्दै यसलाई पछिल्लो पिँढीहरूलाई पनि हस्तान्तरण गर्न सकियो। सर, अहिले वर्तमान भक्तपुर सुनुवार सेवा समाजको चाहिँ वर्तमान सचिव, एउटा सचिवको यो संस्थाको संस्थागत सचिवको हैसियतले पनि एउटा अब कलाकारितामा पनि आबद्ध हुनुहुन्छ, यो पछिल्लो दिनहरूमा चाहिँ तपाईँहरूको भूमिका अनि आयोजनाहरू चाहिँ के कस्तो छ? यो जुन सचिवको पद सम्हालेर बस्दाखेरि संस्थामा त्यस्तो अब माथिबाट आएको निर्देशनहरूलाई अब सम्हाल्दै अब
भक्तपुर जिल्लाभित्र बसेका सुनुवारहरू समेट्ने र ती सुनुवारहरूसँग कसरी चाहिँ नजिक भएर उनीहरूसँग अन्तर्क्रिया कार्यक्रम राख्ने र सुनुवार जातित्वभित्रको कुराहरू अब उनीहरूले बुझेको छन् बुझेको छैनन् ती कुराहरूको प्रशिक्षण दिने र हामीले यो हाम्रो सुनुवार समाजलाई कसरी अगाडि बढाउने एउटा सोच राखेको छौँ। त्यसपछि यो सुनुवार सेवा समाज जस्ता जातीय सङ्घ संस्थालाई राज्य स्तरबाट के कस्ता नीति नियमहरू बनेको छ ती कुराहरूलाई पनि हामी खोज्ने नियम खोज्ने र त्यसलाई अध्ययन गर्ने योजना राखेको छौँ। र सुनुवार सेवा समाज भक्तपुरमा रहेका सुनुवारहरूलाई समेटेर हामी कसरी एकीबद्धता जनाउने भन्ने कुराहरूलाई चाहिँ योजनामा राखेको छौँ। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। कार्यक्रमको अन्तिमतिर आइपुग्दाखेरि मैले तपाईँलाई सोध्न भुलेको अथवा तपाईँले भन्न चाहेको कुनै त्यस्तो छुटेको कुराहरू छन् सर? खासै त्यस्तो छुटेको कुरा त केही छैन। हजुर, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यस्तो अमूल्य समय दिनुभयो। आज चाहिँ हामी भक्तपुर जिल्लाको वर्तमान सचिव लेख बहादुर सुनुवारसँग चाहिँ आफ्नो कुराकानी गर्न गइरहेको थियो। हाम्रो सुनुवारदुर्दा अनलाइनमा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के पनि अनुरोध गर्न चाहन्छौँ भने यदि तपाईँहरूले पनि कसैको इन्टरभ्यूहरू हेर्न चाहनुभएको छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ अनि हामीलाई इमेल मार्फत तपाईँहरूको सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ भन्दै आज चाहिँ हामी हाम्रो लेख बहादुर सुनुवार सरलाई बिदा गर्दै दर्शक माझबाट पनि हामी जान चाहन्छौँ। थ्याङ्क यू सर। हस्त, नमस्ते।